टुपी राख्नै पर्छ यहाँ टुपी राख्नै पर्छ त्यहाँ छँदै छैन त के राख्नु पिसाब पनि आउँछ यही पिसाब पनि म छोडिदिन्छु यत्रो घर तारुन यति रहेछ सेतो सबै कालो भएछ 15% मात्रै छ अब के काट्नु यो कपाल आमाको काट्छन् कपाल छोरी मान्छेको कहिल्यै कपाल काट्नु हुँदैन गुड मर्निङ एन्ड वेलकम टु माई न्यू भ्लग्स सो आजको दिन चाहिँ हाम्रो सिटिङ रुमबाट हो कपाल काट्ने आमाको काट्छन् कपाल छोरी मान्छेको कहिल्यै कपाल काट्नु हुँदैन कसको काट्ने हो कपाल काट्ने भनेको सुने अनि त्यही भयो बाबाको र काकुको तपाईँको? मेरो आज काट्ने होइन उसका बाबु मेरो आमाको के हिजो काटेको थियो भने हुन्थ्यो आज चाहिँ अब भोलि सरा चाहिँ आज कपाल काट्नु भएन फेरि बाको काट्ने दिन छोराको पनि त्यही दिन बाको काट्नु पर्ने हो भोलिपर्सि हामी बाको भोलिपर्सि छोएको कपाल हामी- टोपी निकाल्नु बाको कपाल के काट्नु टोपी निकाल्नु भोलिपर्सि हामी ढलेपछि मात्रै हो हेर्नु न कपाल काट्नु हो के काट्नु यो कपाल त्यो कामै छैन 15% मात्रै छ अब के काट्नु यो कपाल एउटा भए पनि काट्नुपर्छ खानाहरू खाएपछि बेलुका मात्रै खानुहुन्छ बा आमाले खाना चामल एक छाक बा आमा त त्यो तर दुई छाकै चामल खानु राम्रो होइन नि अरूलाई पनि अमेरिकामा तरुल पाइँदो रहेछ तँलाई पनि कहाँ फल्छ? पायो नि पाएन तर कुहिएको भ्याट भ्याट त पाइयो यति कहाँ फल्छ अमेरिकामा चाहिँ कहाँ फल्दो रहेछ तरुल बोटमा फल्छ अनि बाहिर त हिउँ मात्रै फलिरहेछ यता हेर्नु कहाँ फल्छ फाल्ने ठाउँ कति छ यत्रो घर तरुल हिजो तिमीहरूले ककाले ल्याएको यत्रो घर तरुल यति रहेछ सेतो सबै कालो भएछ आएन दोकानेले दोकानले मैले ल्याएको होइन नि बुवा ल्याउनु हो मैले छानेको हो, ठन्डा ठन्डा मलाई जहिले अरू बेला चाहिँ कुहिएको लिएर आएछ छाकुन हेरिन सर आज बुवालाई कराउनु त नकराउनु कि नकराउनु कि अब त्यस्तो जानिँदैन ल म जादु देखाउँछु यहाँनिर पानीको ग्लास हो बा यसरी यसरी एउटा यो अर्को तल यो पछि देखाउँछु म यसो यो तपाईँले म यसरी 2 खेप 3 खेप छोएँ भने यो पानी यहाँ झन् धेरै हुन्छ है ल हेर्नु कति छ हेरौँ ल पिताजी अब तपाईँ आज हो भने भरिएर पोखेर जानुपर्छ मैले एक छाईको दिनु आज मेरो आमा जानुभएको छ उँभो उहाँलाई खाना दिनुपर्छ भोलि मैले ल गुरु पुरोहित बोलाएको छ ल म यहाँबाट निक्लेर गएँ बराबर पर्नु भयो तेर्स्या भन्दा तेर्स्याएँ मैले अब म घरको बाहिर अब तपाईँ त्यतिकै बस्नु किन बस्ने म यतिकै अब के कसरी कारण छ मलाई उहाँ हेर्नु त के बताउनु यसो गर्नु नि त अनि त पानी नबोकिकन गिलास नलडाइकन हात निकाल्नु नि त सार्दै कोनी कठोर छ निकै मुस्किलै छ पिसाब पनि आउँछ यही पिसाब पनि म यही छोडिदिन्छु मलाई के छ अब मलाई केही पनि छैन पिसाब भने म यही छोडिदिन्छु खुसी हो स्वर छन् नि अब हराभरि छन् नाति नातिना पनाति पनि छ भिडियो होस् कि सिडियो होस् मलाई यो के आसक्ति छैन जा भोलि आइज न आज नआइज भोलि आइज आज देखाइ नपर्ने यहाँ आज त गाई धुने बाल्टी हुन्छ अहिले उहिले चाहिँ धुँदैएर हुन्थ्यो काठको उजिन्डो लाएको हो त्यसमा यहाँ दुध बसाएपछि यसरी निकाल्नुपर्छ अनि उहाँ दुध उम्लेर उँभो आउन थालेपछि यसरी लाउनुपर्छ यसलाई सास मारेको भनिन्छ डढ्यो क्या हल्का यहाँ पनि कस्तो दामी हल्का होइन यो त पुरै डढेको होइन हल्का मात्रै होइन पुरै हो पुरै डढ्नु त अँगारो जस्तो हुँदाखेरि मात्रै पुरै डढ्ने हो त्यो हल्का मात्रै डढ्न खोज्छ झन्नै डढेछ अब यसमा घिउमा भुटेर यस्तो दामी हुन्छ नि घिउमा भुटेर यसलाई यो त फ्याँकिदिनुपर्छ हौ अहिले त फ्याँक्ने हो नि त यो त अनि सबै अँगार भयो भाइ अँगारो भएको छ यहाँ अँगार भइसक्यो माम्री लागेको हो यो खाइँदैन खानु हुँदैन माम्री कहाँ यस्तो हुन्छ अँगार हो खायो भने बिमार हुन्छ खानु हुँदैन ओके ओके ब्राह्मणको टोपी राख्नुपर्छ अरू सबै काट्ने सर गुड मर्निङ के खाएको तरुल फर्सी आलु फर्सी मनपर्छ मलाई त मन पर्दैन यार फर्सी फर्सी चाहिँ मनै पर्दैन म त कति मनपर्छ मिठो र नमिठो हुन्छ नि मिठो खानुपर्छ नमिठो खानु हुँदैन मलाई चाहिँ मनै पर्दैन फर्सी दुध त दुधसँग मुसेर खाँदा कति मिठो हुन्छ तैँले खाएकै छैन त्यसरी अनि के गर्नु र कसले खाएको होइन तैँले त्यसरी खाएकै छैन बर्र फोर्दा डल्लो फोर्दा बर्रै झर्ने चाहिन्छ
त्यस्तो पनि हुन्छ किन हुँदैन हामीहरूले कस्ता कस्ता कहाँ खाएर फर्सी त अनि लतक लतक परेको हुन्छ लु तैँले खाएकै रहन्छ अन्त यो मेरो हो फर्सी चाहिँ म खाँदिनँ अब फर्सी चाहिँ खाँदिनँ वर्षी नै तरुलले मात्रै मुखा एकखेप हाली हेर न अनि थाहा भइहाल्छ नि खाने र नखाने अर्कालाई उचाल्नु उचालेको होइन कसरी यत्रो नाति उचाल्नु सक्छ यत्रो खोर्सानी खायो भन्नुहुन्छ यार पिरो खोर्सानी मात्रै डल्ले र त त्यो चानामा सबै मोल्नु कि कति मिठो हुन्छ हुन्छ नि ठेक्टा भोलि टोइलेट पेपरले आगो टिपो भने हुरुरु बोल्यो भने मेरो उमेरमा त नि तेरा उमेरमा त के पो कस्तो कस्तो खाएको थियो त कति मिठो मिठो बनाएर बनतरुका ढुन्गा नि यत्रा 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 ढुन्गा पडाक पडा भएको छ 4 इन्चीका ढुन्गाले सेर केजी पुग्थ्यो ट्याक्ट्याक एकैचोटि डम्बर म पनि त अब के भयो घर लस्क्यो कि भन्ने लाग्यो त्यो सबै भएको र त सुन्नु पहिले सानो आवाजमा पहिले चाहिँ अब टुकटुक मतलब लिस्नाबाट यी केटाहरू त्यो उँधो उँधो गर्दा कुन चाहिँ लडेछन् भन्ने लागेको थियो पहिले चाहिँ फोटो खोज्नु भयो नि त्यसरी भरे के रहेछ लास्टमा चाहिँ त्यो त पटका के पटका पटेका रहेछ गाह्रो हुँदा पनि यहाँ टोपी चाहिँ राख्नै पर्छ यहाँ टोपी राख्नै पर्छ त्यहाँ छँदै छैन त के राख्नु नभए पनि यहाँ यसो घेरो बनाएर उँधो उँधो काट्नुपर्छ हात तल नहल्लिकन बस्नु म काट्छु मलाई थाहा छ नि त टुप्पी राख्नु जाडो भयो मलाई तपाईँले भनिरहनु पर्छ टुप्पी राखिदिए भनेर